नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनवादीले देशभरि पार्टी कार्यकर्ताले प्रशिक्षण गराउने उद्देश्यले प्रशिक्षण अभियान चलाइरहेको छ। नेकपा एमाले पार्टी केन्द्रीय स्कूल विभागको समन्वय एवं जिल्ला कमिटी धादिङको व्यवस्थापनमा 35 जना नेता कार्यकर्ताहरूले प्रशिक्षण गराइदिएछ। आजबाट सुरु भएको प्रशिक्षण कार्यक्रम पर्सि आइतबारसम्म निरन्तर चल्नेछ। एमाले धादिङका नेता तथा कार्यकर्तालाई पार्टी महासचिव शंकर पोखरेल, उपमहासचिव द्वय प्रदीप ग्याउली, पृथ्वी सुब्बा गुरुङ, पार्टी सचिव योगेश भट्टराई, प्रशिक्षण विभाग उपप्रमुख ईश्वरी रिजा लगायतले प्रशिक्षण दिनेछन्। प्रशिक्षण कार्यक्रम बालाजुको सगुन क्याफेमा सञ्चालन भइरहेको छ।